आइतबार देशभर चार हजार सात सय बैसठी जनालाई संक्रमण पुष्टि भएको छ पन्ध्र हजार पचपन्नजनाको पिसिआर गर्दा चार हजार एक सय अठहत्तर र दुई हजार चार सय पच्चिसजनाको एन्टिजेन परीक्षणका क्रममा पाँच सय पचासी जनामा कोरोना संक्रमण पुष्टि भएको हो संक्रमित मध्ये काठमाडौँ उपत्यकाका एक हजार दुई सय त्रिसठीजनामा कोरोना पुष्टि भएको छ काठमाडौँमा आठ सय नब्बे भक्तपुरमा एक सय एक्काइस र ललितपुरमा दुई सय बाहन्न गरी एक हजार दुई सय त्रिसठीजनामा कोरोना पुष्टि भएको हो यो सहित संक्रमितको कुल संख्या पाँच लाख एकसट्ठी हजार तिन सय दुई पुगेको छ सोही अवधिमा देशभर एक सय चौध कोरोना संक्रमितको मृत्यु भएको छ अहिलेसम्म कोरोनाको कारण सात हजार सय छयासी जनाको मृत्यु भएको छ त्यसै गरी आज छ हजार चार सय एकानब्बेजना कोरोना मुक्त भएका छन् हालसम्म चार लाख सडचालिस हजार चार सय छयालिस संक्रमण मुक्त भएका छन् सोमबार संक्रमण पश्चात निको हुने दर उनासी दशमलव सात प्रतिशत पुगेको छ हाल एक लाख छ हजार चार सय सत्तरी जना सक्रिय संक्रमित रहेका छन्